नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मन्त्रीहरू नै पार्टी गतिविधिमा केन्द्रित हुँदा सिंहदरबारमा अधिकांश मन्त्रीका कुर्सी खाली। घण्टौँसम्म कार्यकक्ष धाउँदा पनि भेटिएनन् मन्त्री, देखिएन पदीय जिम्मेवारी। न्यायपालिकाको स्वाभाविक निकास निकाल्न राजनीतिक दलहरूलाई नेपाल बारको ध्यानाकर्षण। सर्वोच्चमा गोला प्रथाबाट पेशी तोक्ने कानुन राजपत्रमा प्रकाशित। कांग्रेस अधिवेशनमा आम निर्वाचनको जल्को, कार्यकर्ता उत्साहित बनाउन तामझाम गरिएको नेताहरूको दावी। गुटगत राजनीतिको असर निर्वाचनसम्म पर्नेमा कार्यकर्ता चिन्तित। चालु आर्थिक वर्षको 4 महिना बितिसक्दा पनि बजेट खर्चको अवस्था दयनीय। विकास बजेट 5% पनि पुग्न सकेन। अर्थतन्त्रका अन्य सूचक पनि नकारात्मक। र शहीद स्मारक डिभिजन लिग फुटबलमा मछिन्द्र क्लबको विजय सुरुवात। एनआरटी 2-1 गोल अन्तरले पराजित। अर्को खेलमा त्रिभुवन आर्मी र नेपाल पुलिस बराबरीमा रोकिए। युनाइटेड सिमेन्ट्स। अब समाचार विस्तारमा। असार 29मा प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले 3 महिनापछि असोज 22मा आएर मन्त्री परिषदलाई पूर्णता दिए। सरकारले पूर्णता पाएसँगै काम कारबाही पनि तीव्र गतिमा अघि बढ्ने विश्वास गरिएको थियो। तर सरकारले पूर्णता पाएको करिब 2 महिना बितिसक्दा पनि कुनै चर्चा गर्न लायक काम त भएन नै, बरु अहिले सिंहदरबारमा मन्त्रीहरूलाई भेट्नै मुस्किल परेको छ। मन्त्रीहरू पार्टीका गतिविधि केन्द्रित बनेपछि सिंहदरबार भूत बङ्गला जस्तो बन्न थालेको छ। एक रिपोर्ट। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकौशलताबाट जनताहरू चिड्डिएका थिए। धेरैमा असन्तुष्टि बढेको थियो, जनआक्रोश चुलिएको थियो, किनकि त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओली सहितको मन्त्री परिषदले जनताका पक्षमा काम गर्न सकिरहेको थिएन। विपक्षीहरू सडकमा ओर्लिए। प्रधानमन्त्री त्यति बेलाका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध गर्दै उनीहरू सडकमा आए र सरकार ढल्न लागि परे। अन्ततः उनीहरू सफल भए, सरकार ढल्यो। केपी शर्मा ओली सरकारबाट बाहिरिनु पर्यो र त्यसको बदलामा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भयो। आज हामी सिंहदरबारमा छौँ। प्रधानमन्त्री कार्यालय अगाडि उभिएर बोलिरहेका छौँ र यति बेला प्रधानमन्त्रीको कार्यालयमा प्रधानमन्त्री त छैनन्, तर उनको क्याबिनेटमा रहेका मन्त्रीहरू के मन्त्रालयमा छन् त भन्ने विषयमा आज हामी जवाब खोज्दैछौँ र मन्त्रीहरूको कार्यकक्षमा गएर हेर्दैछौँ। कुनै बेला रुखले कार्बन डाइअक्साइड दिन्छ भनेर चर्चामा आएका मन्त्री प्रेम आले यति बेला मन्त्रालयमा हुनुहुन्न। उहाँ चितवनमा रहेको खबर चाहिँ हामीले उहाँको सचिवालय मार्फत पाएका छौँ। यो चाहिँ मान्य प्रेम बहादुर आले संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको कार्यकक्ष हो। उहाँ मन्त्रालयमा हुनुहुन्न। यति बेला चाहिँ हामी भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवको कार्यकक्षमा छौँ। मान्य रेणुकुमारी यादव यति बेला कार्यकक्षमा हुनुहुन्न। यो मन्त्रालय पूर्णतः सुनसान छ र यहाँ चाहिँ मन्त्रीको कार्यकक्ष समेत ताला लगाएको अवस्थामा रहेको छ। यति बेला हामी मान्य अर्थमन्त्री जनार्दन शर्माको कार्यकक्षमा जाँदैछौँ। यसअघि ऊर्जा मन्त्रालयको जिम्मेवारी सम्हाल्दा निकै हाई कमाएका अर्थमन्त्री जनार्दन शर्मा यति बेला मन्त्रालयमा छैनन्। हामीले मन्त्रालयमा भेट्न सकेनौँ। चितवनमा रहेको भन्ने खबर चाहिँ सचिवालय मार्फत पाएका छौँ। हामी यति बेला ऊर्जा तथा जलस्रोत मन्त्री पम्पा भुसालको कार्यकक्षमा छौँ र मन्त्रीज्यू आज कार्यकक्षमा हुनुहुन्न। उहाँ मन्त्रालयमा नभएको जानकारी हामीले पाएका छौँ। नेपाली कांग्रेसबाट सरकारमा परराष्ट्र मन्त्रीको जिम्मेवारी सम्हालेर सहभागी भएका परराष्ट्र मन्त्री नारायण खड्का पनि यति बेला मन्त्रालयमा भेटिनु भएको छैन। उहाँ महाधिवेशन लक्षित गतिविधिमा गृह जिल्ला उदयपुर पुग्नु भएको छ। गृहमन्त्री बालकृष्ण खाँडज्यूको मन्त्रालयमा छौँ यति बेला हामी। उहाँ नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशन केन्द्रित गतिविधिमा गृह जिल्ला भैरहवा पुग्नु भएको छ।
देउबा नेतृत्वको सरकारले पूर्णता पाउँदाखेरि मन्त्रीहरूको नामको निकै चर्चा थियो। कस्ता मन्त्री आउँछन्, कस्ता मन्त्रीले चाहिँ कस्ता व्यक्तिले सरकार चलाउँछन् भन्ने खालको कौतूहलता थियो। त्यसमा चाहिँ रामकुमारी झाँक्री निकै चर्चाको पात्र बनेकी थिइन्। तर अहिले उनी कार्यकक्षमा छैनन् र उनको कार्यकौशलतासम्म अहिले 2 महिना बितिसक्दा समेत देखिएको छैन। दर्शकवृन्द, यति बेला हामी वन तथा वातावरण मन्त्रालयमा छौँ र मान्य मन्त्री रामसहाय प्रसाद यादव चाहिँ यति बेला कार्यकक्षमै हुनुहुन्छ। हामी यति बेला भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठको कार्यकक्ष बाहिर छौँ। उहाँ पनि आज मन्त्रालयमै भेटिनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारमा 3 राज्य मन्त्री, 21 मन्त्री र 1 प्रधानमन्त्री गरी 25 सदस्यीय मन्त्री परिषद छ। 5 दलीय गठबन्धनमा बनेको सरकारमा राष्ट्रिय जनमोर्चा भन्ने सरकारबाट अलग्ग छ अथवा गठबन्धनमा उसको ऐक्यबद्धता छ, तर सरकारमा भने सहभागी भएको छैन। तर नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपा मिलेर बनेको सरकारका मन्त्रीहरू अहिले अधिकांश मन्त्री मैदानभन्दा बाहिर छन्। सिंहदरबार मन्त्रीहरूका लागि लड्ने, भिड्ने, जनतासँग जुझ्ने ठाउँ हो। तर अहिले नेपाली कांग्रेसको 14औं महाधिवेशन चलिरहेको छ। यसै गरी नेकपा माओवादी केन्द्रले पनि पुसको दोस्रो साता राष्ट्रिय सम्मेलनको तयारी गरेको छ। नेकपा एकीकृत समाजवादी भर्खरै मात्र एमालेबाट विभाजित पार्टी हो। उसलाई आफ्नो पार्टी बलियो बनाउनु छ। फलत सरकारका कामहरू समेत पन्छाएर मन्त्रीहरू पार्टीका गतिविधिमा जिल्ला दौडाहामा लागिरहेका छन्। उनीहरू कुनै पनि मन्त्रीहरू यति बेला सिंहदरबारमा पाउन एकदम मुस्किल पर्छ। केही बचेकुचेका अलिअलि केही मन्त्रीहरू भने सिंहदरबारमा छन्। ती मन्त्रीहरूलाई देख्दा पनि अब खुसी हुनुपर्ने अवस्था छ। हवस् त, यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा सन्तोष बिके थापा, काठमाडौँ। सभामुख अग्निप्रसाद सापकोटाले न्यायपालिकामा देखिएको समस्याको सहज र स्वाभाविक निकास निकाल्न सम्बन्ध सबै पक्ष गम्भीर हुनुपर्ने बताउनु भएको छ। आज नेपाल बार एसोसिएसनको ध्यानाकर्षण पत्र बुझ्दै सभामुख सापकोटाले न्यायपालिकाभित्र देखिएका समस्याको सहज र स्वाभाविक निकास निकाल्नका लागि सम्बन्ध पक्ष गम्भीर हुनुपर्ने बताउनु भएको हो। उहाँले आफ्नो तर्फबाट निष्पक्ष, स्वतन्त्र र तटस्थ भूमिका निर्वाह गर्ने भन्दै उहाँले न्यायपालिकाको समस्या समाधान छिटोभन्दा छिटो निकाल्नुपर्नेमा जोड दिनुभयो। सभामुख सापकोटाले न्यायपालिकामा के कामले गर्दा समस्या गहिरिँदै गएको हो भन्ने सम्बन्धमा आफूले चिन्तन गरिरहेको पनि उल्लेख गर्नुभयो। ध्यानाकर्षण पत्र बुझ्दै जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सर्वोच्च अदालतमा देखिएको समस्या समाधान गर्न राजनीतिक दलहरू अग्रसर हुनुपर्ने बेला आएको बताउनु भएको छ। प्रमुख सचेतक गुरुङ र एमाले नेता सुभाष नेमाङले न्यायालयको समृद्धिकरणको सम्बन्धमा पार्टीमा छलफल गर्ने आश्वासन दिनुभएको छ। सर्वोच्च अदालतको फुल कोर्टको निर्णय अनुसार गोला प्रथाबाट पेशी तोक्ने सम्बन्धी कानून राजपत्रमा प्रकाशित भएको छ। पेशी तोक्ने विषयमा विवाद बढेपछि गत 2 मङ्सिरमा प्रधान न्यायाधीश रहित फुल कोर्टले पेशी तोक्न गोला प्रथा लागू गर्ने निर्णय गरेको थियो। राजपत्रमा प्रकाशित भएसँगै यसले कानुनी मान्यता पाएको छ। यसअघि गोला प्रथाबाट पेशी तोक्ने निर्णय कार्यान्वयन हुने नहुनेमा आशंका थियो। निर्देशिका अनुसार गोला प्रक्रियाद्वारा बृहत पूर्ण र पूर्ण एक न्यायाधीशको इजलास र संयुक्त इजलास गठन हुनेछ। गोला तान्न समान रूप, रङ, आकार र बनोटका गोटी प्रयोग गरिनेछन्। त्यस्ता गोटीलाई त्यसपछि अपारदर्शी थैलीमा राखिनेछ र न्यायाधीशहरूको वरिष्ठताका आधारमा एक-एकवटा गोटी तान्नुपर्ने निर्देशिकामा उल्लेख छ। अब बाँकी समाचार। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले 3 वर्ष न्यायपालिका र सेवाग्राहीमाथि अन्याय गरेको आरोप लगाउनु भएको छ। आज पनि सर्वोच्च अदालत परिसरमा बारले दिएको धरना कार्यक्रममा बोल्दै अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराले धनाढ्यहरूको मुद्दामा मात्रै काम गरिरहेको तर 15-16 वर्ष अघिका मुद्दा नहेरेको दाबी समेत गर्नुभयो। जबराले पैसा लिएर गरेको फैसलाको सूचना भए उपलब्ध गराउन कानुन व्यवसायी र सेवाग्राहीलाई उहाँले आग्रह पनि गर्नुभयो। उहाँले गर्नुभएका कर्तुत्व, उहाँ विवादित प्रधान न्यायाधीश संलग्न भएको जति पनि फैसलाहरू छ जसले गर्दाखेरि विसङ्गति, विकृति, बिचौलिया
भ्रष्टाचार प्राप्त भइराखेको छ ती फैसलाहरू नेपाल बार एसोसिएसनले सङ्कलन गरिराखेको छ, अध्ययन गरिराखेको छ। तपाईँहरूसँग भएको, तपाईँहरूलाई अन्याय परेको, तपाईँहरूसँग अतिरिक्त पैसा लिएको जो फैसलाहरू छन् त्यो फैसलाहरू बारमा दिलाउनको लागि म विनम्र अनुरोध गर्दछु। प्रधान न्यायाधीश जबराले गरेको फैसलाहरूले विकृति, विसङ्गति, बिचौलिया र भ्रष्टाचार भइरहेको आरोप लगाउँदै नेपाल बारले पनि प्रधान न्यायाधीशले गरेको फैसलाको अध्ययन र सङ्कलन गरिरहेको उहाँले बताउनुभयो। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत कास्कीका 3वटै निर्वाचन क्षेत्रमा भएको निर्वाचनमा आम निर्वाचनकै झल्को देखिएको छ। आज 3वटै निर्वाचन क्षेत्रमा भएको निर्वाचनले आम निर्वाचनको झल्को दिएको हो। सडकदेखि तीनै मतदान स्थलसम्म काङ्ग्रेसका उम्मेद्वार र समर्थकहरूले उम्मेद्वारको पम्पलेट भिरेर मतदाता तथा शुभेच्छुकले भोट मागिरहेको दृश्यले आम निर्वाचनको झल्को दिएको थियो। केही उम्मेद्वारहरूले भने ठूला पम्पलेट र पोस्टर बनाएर मतदान स्थल अगाडि प्रदर्शन गरिरहेका थिए। पार्टीभित्रको निर्वाचनको जस्तै गरी आम निर्वाचन, स्थानीय र प्रदेश तहको निर्वाचनमा उत्साह देखिए। काङ्ग्रेसले कुनै पनि निर्वाचन नहार्ने कास्की काङ्ग्रेसका नेता सोभियत बहादुर अधिकारी बताउनुहुन्छ। चुनाव हो र यसलाई सकारात्मक हिसाबले लिनुपर्छ। नयाँ पिँढी आएछन्, पुरानो पिँढीहरूप्रति सद्भाव छ, अब त्यो हुनुपर्ने आवश्यकता छ। तर विकृति नआयोगी हो, लिस्ट बनाएर नगरिकन यो चाहिँ मतदाताहरूको मूल्य र मान्यतालाई उनीहरूको आफ्नो विवेक प्रयोग गर्न दियो भने अत्यन्त राम्रो छ। विवेक प्रयोग गर्न दिइएन भनेदेखि यसले पछि असर गर्न सक्छ भन्ने हाम्रो अनुमान छ। पार्टीमा देखिएको यस किसिमको आकर्षणले पार्टी अझ उन्नत र गतिशील बनाएर मुलुकलाई समुन्नतिको गन्तव्यमा लैजान महत्त्वपूर्ण भूमिका खेल्ने काङ्ग्रेसका आमन्त्रित केन्द्रीय सदस्य एवं गण्डकी प्रदेशका भौतिक योजना मन्त्री कुमार खड्काले बताउनुभयो। प्रतिनिधित्व धेरै सीमित सङ्ख्यामा हुन्थ्यो। पोलिटिकल क्याडरहरू, लिडरहरू नै प्रतिनिधि भएर आउनुहुन्थ्यो, तसर्थ त्यो निर्वाचन अत्यन्त सहज हुन्थ्यो। अहिले नेपाली काङ्ग्रेसले आफ्नो विधान परिवर्तन गरेर ठुलो सङ्ख्यामा प्रतिनिधित्व गराउने र त्यो प्रतिनिधित्वको बिचमा ठुलो सङ्ख्याका बिचमा नेतृत्व चयन प्रक्रियालाई अगाडि बढाउने भनेर जुन उदारता देखायो, त्यसले गर्दाखेरि कैयौँ भूगोलमा फरक भूगोलमा भएका साथीहरूका बिचमा पनि परिचित नहुनाको कारणले गर्दाखेरि आम निर्वाचन जस्तो प्रकृतिको निर्वाचनमा चाहिँ हाम्रो पार्टीको निर्वाचन पनि गएको अनुभूति मलाई भएको छ। काङ्ग्रेसमा देखिएको गुटगत प्रतिस्पर्धा र तामझाम महाधिवेशनपछि सकिन्छ कि यसको परिणाम आगामी तीनै तहको निर्वाचनमा पर्ने हो भन्ने सम्बन्धमा नेता कार्यकर्ता चिन्तित बनेका छन्। नेकपा एमालेको आज अपराह्नका लागि बोलाइएको स्थायी कमिटी बैठक स्थगित भएको छ। स्थगित बैठक भोलि बिहान 11 बजे बस्ने पार्टी कार्यालयका सचिव शेरबहादुर तामाङले जानकारी दिनुभयो। उहाँका अनुसार भोलि बिहान 11 बजे तुलसीलाल प्रतिष्ठानमा स्थायी कमिटी बैठक बस्नेछ। एमालेको 10औं महाधिवेशन 10 देखि 12 मङ्सिरमा चितवनमा हुँदैछ। यसैबीच नेकपा एमालेका नेता रामबहादुर थापा बादलले आफूहरूले पार्टीको 10औं महाधिवेशनबाट केपी शर्मा ओली नेतृत्वको केन्द्रीय कमिटी निर्माण गर्न चाहेको बताउनु भएको छ। पार्टीको 10औं राष्ट्रिय महाधिवेशन मूल व्यवस्थापन कमिटीका संयोजक समेत रहनुभएका नेता बादलले आगामी निर्वाचनमा आफ्नै पार्टी नेतृत्वमा सरकार बनाउने गरी महाधिवेशनमा ओली नेतृत्वमा सक्षम केन्द्रीय कमिटी निर्माण गरेर अघि बढ्ने बताउनुभयो। पार्टी निकट नेपाल बुद्धिजीवी परिषदले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले परमादेशबाट बनेको सरकार र सत्तारूढ गठबन्धनलाई विस्थापित गरेर एमाले पुनः सत्तामा पुग्न पनि ओली जस्तो सक्षम नेतृत्व पार्टीका लागि आवश्यक रहेको तर्क समेत गर्नुभयो। हामी पुनः जनादेशबाट हामी राजकीय सत्तामा नेकपा एमाले पुनः स्थापित हुँदैछ र नेकपा एमालेको नेतृत्वमा मात्रै नेपालको समृद्धि सम्भव छ, नेपाली जनताको सुख चाहिँ सम्भव छ। त्यसै यो सन्देश हामी 10 गते चितवनमा 5 लाख जनताहरूको केन्द्रीकरण गरेर हामी यो सन्देश दिन चाहन्छौँ। हामी चितवनबाट एउटा सक्षम नेतृत्व कमरेड केपी शर्मा ओलीको नेतृत्वमा केन्द्रीय समितिको चाहिँ निर्माण गरेर चाहिँ हामी एउटा सक्षम नेतृत्व
हामी चाहिँ निर्माण गर्न चाहन्छौँ। नेता बादलले एमालेको नेतृत्वमा मात्रै मुलुक समृद्ध हुने र नेपाली जनताले सुख पाउने दाबी समेत गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल आयल निगमले 2 साता नबित्दै 2 पटक पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। गत कार्तिक 12 गते पेट्रोलियम पदार्थको मूल्य बढाएकोमा 13 दिनपछि नै कार्तिक 25 गते पुनः मूल्य वृद्धि गरिएको थियो। मूल्य वृद्धिको विरोधमा संयुक्त विद्यार्थी संगठन र विप्लव नेतृत्वको नेकपा लगायतले प्रदर्शन गरिरहेका छन्। तर सरकार पक्ष भने यसप्रति कुनै चासो देखाएको छैन। एक रिपोर्ट। लामो समय कोरोना नियन्त्रणका लागि भएको लकडाउन र निषेधाज्ञाका कारण थलिएका आम नागरिकको दैनिकी मूल्य वृद्धिका कारण झन्झनै कष्टकर बनेको छ। अहिले नेपाल आयल निगमले जनताको ढाड सेक्ने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। मूल्य वृद्धिको विरोधमा आवाज पनि नउठेका होइनन्। निरन्तर यसको विरोधमा सडक प्रदर्शन भइरहेको छ। संयुक्त विद्यार्थी संगठनले माइतीघर मण्डला, प्रदर्शनी मार्ग, नेपाल आयल निगम अगाडि प्रदर्शन गरिरहेका छन् भने विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले 30 गते पेट्रोलियम मात्र नभई खाद्य वस्तुहरूको मूल्य वृद्धि विरुद्ध नेपाल बन्द पनि गर्यो। तर 1 हप्तासम्म लगातार आन्दोलन हुँदा पनि नेपाल आयल निगम र सरकारी पक्षले कुनै चासो देखाएको छैन। विद्यार्थी संगठनहरूले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पेट्रोलियम पदार्थ र अन्य खाद्य वस्तुमा गरिएको चर्को मूल्य वृद्धि फिर्ताको पहल गर्न ज्ञापन पत्र समेत बुझाएका छन्। विद्यार्थी संगठनहरूले पेट्रोलियम पदार्थको कर घटाई मूल्यवृद्धि फिर्ता लिन माग गरेको ज्ञापन पत्र बुझ्दै नेता नेपालले कर घटाएर भए पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्न नहुने बताए। सरकारले पनि बरु करको दायरा घटाउनु पनि पर्यो। जनतासँग प्रत्यक्ष जोडिएका कुराहरूमा मारमा पार्न भएन। यो सबै कुराहरूमा मेरो पनि ध्यान आकर्षित भएको छ, हाम्रो ध्यान आकर्षित भएको छ। हामी सम्बन्धित सरकारवाला निकायहरूसँग पनि कुरा पनि गर्छौँ। स्वयं प्रधानमन्त्रीको पनि म ध्यान आकर्षित गर्नेछु। आन्दोलनरत विद्यार्थीहरूले आफूहरूको आवाजलाई मत्थर गर्ने प्रयत्न गरियो भने आवश्यक कदम चाल्न बाध्य हुने चेतावनी सरकारलाई दिएका छन्। सत्तारूढ दलकै विद्यार्थी संगठन सडकमा ओर्लिए पनि सरकारको ध्यानाकर्षण नभएपछि विद्यार्थी नेताहरू आक्रोशित बनेका छन्। मूल्य वृद्धि यो अवैज्ञानिक छ, अमान्य छ भनेर हामीले भनेका नै छौँ। त्यसो हुँदाखेरि अहिलेसम्म हामीले पहिलो चरणको सङ्घर्षको कार्यक्रमसँग सरकारले यो विषय सुनिरहेको छैन। मूलतः आयल निगमले चाहिँ अटेर गरिरहेको छ। त्यसो हुँदाखेरि हामी आयल निगमले यो निर्णय नसच्याए फिर्ता नगरिएसम्म आन्दोलन चाहिँ अगाडि बढाउँछौँ। कस्तो देखियो भने जनताको ढाड सेक्ने गरी, जनतालाई दुःख दिने गरी, जनतालाई चाहिँ दैनिक जीविकोपार्जन गर्नका निम्ति अप्ठ्यारो पर्ने गरी यो मूल्य वृद्धि भएको छ। सर्वप्रथम होइन, त्यो मूल्य वृद्धि के का निम्ति गरियो, कसरी गरियो भन्ने कुरा केही पनि छैन। हेर्नुहोस् होइन, यसमा चाहिँ भित्र लुकेका कुराहरू के छ भने आयल निगमको कार्यकारी चाहिँ महाप्रबन्धक, आयल निगमको चाहिँ महाप्रबन्धक सुरेन्द्र पौडेल अहिले जसरी चाहिँ उहाँले मूल्य वृद्धि चाहिँ बढाइदिने र आफू चाहिँ देशभन्दा बाहिर भ्रमणमा रहने जसरी चाहिँ जुन नियोजित तरिकाले बढाइएको छ त्यसका विरुद्ध हामी सडकमा आएका हौँ। अब उहाँ अहिले चाहिँ देश बाहिर गइराख्नु भएको भन्ने कुरा आइरहेछ। उहाँ जति भाग्नुहुन्छ, जति चाहिँ उहाँ लुकेर हिँड्नुहुन्छ, त्यति आन्दोलन र सडकमा सङ्घर्षहरू चलिरहेछन्। हेर्नुहोस्, विद्यार्थीहरू कहिले पनि थाक्नेवाला छैनन्, विद्यार्थी सङ्गठनहरू थाक्नेवाला छैनन्। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेपछि नेपालमा पनि नबढाई सुखै नपाएको नेपाल आयल निगम र सरकारी पक्षको भनाइ छ। घाटाको व्यापार गर्दा गर्दा आफै चुटोमा डुबेकोले मूल्य वृद्धि फिर्ता हुने सम्भावना नरहेको आयल निगमले बताउँदै आएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा इलामाया ठटाल, काठमाडौँ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 अनुसार सञ्चार माध्यममा वैदेशिक लगानी वर्जित छ। तर भारतीय बहुराष्ट्रिय कम्पनी पतञ्जलिद्वारा सञ्चालन गर्न लागेको आस्था नेपाल र पतञ्जलि नेपाल टेलिभिजनको प्रधानमन्त्री शेरबहादुर देउबा उद्घाटन गर्न गए। दर्ता नै नभएको कानुनले वर्जित टेलिभिजनको उद्घाटन प्रधानमन्त्रीले गरेको भन्दै सर्वत्र आलोचना भइरहेको छ। एक रिपोर्ट।
गत शुक्रबार राजधानीको मण्डिखाटारमा योग गुरु रामदेवको पतञ्जलि योगपीठ नेपालले पतञ्जलि नेपाल टेलिभिजन र आस्था नेपाल टेलिभिजन स्याटेलाइटबाट प्रसारण गर्ने गरी शुभसाइत पारेर प्रधानमन्त्री शेरबहादुर देउबाबाट उद्घाटन गरे। उद्घाटन समारोहमा देउबासहित माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित विभिन्न दलका शीर्ष नेताहरू सहभागी थिए। भारतीय बहुराष्ट्रिय कम्पनी पतञ्जलिको नेपाल स्थित कार्यालयले सञ्चालन गर्न लागेको यी दुवै टेलिभिजन दर्ता भने भएको छैन। सूचना विभागमा त्यो यहाँले भनेको टिभी दर्ता भएको अवस्था छैन र उहाँहरूले पनि एउटा प्रेस विज्ञप्ति निकालिसक्नु भएको छ। यो विषय अलिकति आइसकेपछि अब हाम्रो प्रसारण अनुसार उहाँहरूले त्यो प्रक्रिया पुर्याएर आउने भए अब भोलि होइन, अब भोलिका दिनमा के हुन्छ त्यो त्यसपछि मात्र भन्न सकिन्छ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 अनुसार नेपालको सञ्चार क्षेत्रमा वैदेशिक लगानी गर्न नपाउने व्यवस्था छ, जस अनुसार पतञ्जलि योगपीठ नेपालले नेपालमा टेलिभिजन खोल्न पाउँदैन। तर प्रधानमन्त्री देउबाले कानूनको ख्याल नै नगरी टेलिभिजन उद्घाटन गरे। टेलिभिजनको उद्घाटनसँगै प्रधानमन्त्री देउबा यति बेला आलोचनाको शिकार बनेका छन्। नेपालमा सत्तामा पुगेका मान्छेले उचित सरसल्लाह नगरे तथा कानूनको हिक्का नगरी अनियमितता र अव्यवस्थित कार्य गरेको कतिपयको बुझाइ छ। पतञ्जलिको उत्पादनमा जनगुनासो बढेका बेला प्रधानमन्त्रीलाई बुख्याचा बनाएको बताउँछन् वरिष्ठ पत्रकार ध्रुवहरि अधिकारी। भारतीय थिचोमिचो कति छ भने उदाहरण समेत यो प्रकरणबाट उदाङ्गो भएको उनको बुझाइ छ। प्रधानमन्त्री आफैले ऐन कानुनको उल्लङ्घन हुने गरी काम गरौँ भनेर चाहिँ भन्नुहुन्छ होला भन्ने मलाई लाग्दैन। अब प्रधानमन्त्रीले, हाम्रो देशको प्रधानमन्त्रीलाई त यो उत्पादन हुन्छ नि पतञ्जलिका उत्पादनहरू अब अचेलभरि के पनि स्तरीय भएनन् भन्ने पनि गुनासोहरू शिकायतहरू आइरहेको छ। अब बजारमा त्यसको बिक्री वितरण कम भइरहेको बेलामा यसो चाहिँ नि प्रचारको लागि भनेर माध्यम बनाएको मोडेल हुन्छ नि, मोडेल त्यस्तो जस्तो बनाइदिए हाम्रो प्रधानमन्त्रीलाई। यता पतञ्जलिले विरोधको खण्डन गर्दै शुभ साइतमा शुभारम्भ मात्र गरेको र नेपालको नियम कानून र प्रक्रिया पुर्याएर नै प्रसारण सुरु गर्ने बताउँछ। टेलिभिजन सञ्चालन पनि नाफाको लागि नभई समाजसेवाकै निरन्तरता भएको उसले उल्लेख गरेको छ। यता सूचना तथा प्रसारण विभागले भने टेलिभिजन दर्ता प्रक्रियाबारे विवाद आएपछि समिति नै गठन गरेर अध्ययन सुरु गरिएको जनाएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा अभिष्ट लामाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 385 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 9,921 जनाको PCR परीक्षणमा 367 र 2,776 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 18 जनामा कोरोना पुष्टि भएको हो। त्यस्तै थप 4 संक्रमितको मृत्यु भएको छ। त्यस्तै 258 जना संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। जनकपुर उपमहानगरपालिकाका वडा अध्यक्ष र सदस्यहरू आन्दोलनमा उत्रिएका छन्। पटक पटक आग्रह गर्दा पनि मेयरले नगरको सरसफाइमा चासो नदेखाएको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले उपमहानगरपालिकाको मूल गेट र मेयर लालकेश्वर शाहको कार्यकक्षमा तालाबन्दी समेत गरेका छन्। नगरमा थुप्रिँदै गरेको फोहोरले दुर्गन्ध बढ्दै गएको र पटक पटक ध्यानकर्षण गर्दा समेत सुनवाई नभएपछि तालाबन्दी र धरना गर्नु परेको उनीहरूको भनाइ छ। यो फोहोर मैलाको समस्या लिएर हामी धेरै परेशान नै छौँ, तर जनकपुरधाम उपमहानगरपालिकाबाट यो सम्बन्धमा कुनै पनि अहिलेसम्म निर्णय गर्न सकेको छैन। अस्ति पनि हामीले बैठक बसाउनको लागि ज्ञापन पत्र बुझाएका थियौँ, तर उहाँले त्यो ज्ञापन पत्रलाई पनि लत्याएर अहिलेसम्म बैठक पनि 5 महिना बितिसक्दा पनि बैठक बसाउनु भएन। मैले फोन गर्दा फोनमै मलाई जथाभावी भनेर उहाँले जथाभावी प्रयोग गर्नुभयो। त्यसपछि म यहाँ नगरपालिकामा आउँदाखेरि म तपाईँहरूको कुरा मान्दिनँ, तपाईँहरूलाई सफाई गर्नु छ भने म चमार होइन, म डोम होइन, म तपाईँहरूको सफाई गर्दिनँ भनेर मसँग भिडियो क्लिपहरू पनि छ, मैले भिडियो क्लिप पनि लिएछु। अध्यक्ष सिंहले तालाबन्दी र धरनापछि पनि नगरपालिकाले समस्या समाधानमा चासो नदिए कडा आन्दोलन गर्ने चेतावनी समेत दिनुभयो। अब पालो आर्थिक समाचारको। पुँजीगत खर्च परिचालन गर्न यो वर्ष पनि
दयनीय हुने सङ्केत देखिएको छ। चालु आर्थिक वर्षको 4 महिना बितिसक्दा समेत सङ्घीय सरकारको पुँजीगत खर्च 5% पनि पुग्न सकेको छैन। पुँजीगत खर्च मात्रै होइन, अन्य आर्थिक सूचक पनि नकारात्मक बन्दै गएका छन्। एक रिपोर्ट। सकारात्मक कुराहरूलाई कसरी स्थापित गर्ने, त्यसलाई कसरी निरन्तरता दिने र भत्किएका कुराहरूलाई कसरी सुधार गर्ने र अहिलेका आवश्यकतालाई कसरी सम्बोधन गर्ने भन्ने 3टा प्रश्नहरू हुन्। त्यसको लागि मैले के भनेको छु भने निरन्तर सुधारको एउटा आन्दोलन आवश्यक छ। निरन्तर सुधारको एउटा प्रक्रियामा हामी जानुपर्छ। कहाँ बिग्रिएको छ, भत्किएको छ, ऐन कानुनको हिसाबले पनि सुधार गर्नुपर्ने छ। यो भनाइ हो अर्थमन्त्री जनार्दन शर्माको। अर्थतन्त्रको बागडोर सम्हालेपछि साउन 18मा पत्रकारहरूलाई उनले भनेका थिए विकासको गतिले अब तीव्रता लिनेछ, व्यापार घाटा घट्नेछ, आर्थिक सूचकहरू सकारात्मक हुँदै जानेछन्। तर ठिक विपरीत आर्थिक सूचकहरू नकारात्मक हुँदै गएका छन्। यतिसम्म कि कोरोना महामारी उत्कर्षमा रहेर आर्थिक क्षेत्र ठप्प हुँदाको अवस्था भन्दा दयनीय अवस्थामा नेपालको अर्थतन्त्र यति बेला पुगेको छ। गठबन्धन सरकारले विकासको गतिलाई तीव्रता दिने भनेर बजेट प्रतिस्थापन विधेयक मार्फत घोषणा गरे पनि त्यसको कार्यान्वयन पक्ष भने निकै कमजोर छ। चालु आर्थिक वर्ष 2078-79 सुरु भएको 4 महिनामा विकासको गति महामारीको समय भन्दा पनि कमजोर देखिएको छ। आर्थिक वर्ष सुरु भएको पहिलो 4 महिना बितिसक्दा पुँजीगत खर्च 5% को हाराहारीमा मात्रै पुगेको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार मङ्सिर 5 गतेसम्म सरकारले पुँजीगत खर्च विनियोजित मध्ये 21 अर्ब 52 करोड मात्रै अर्थात् जम्मा 4.9% मात्रै गरेको छ। यो वर्ष पुँजीगत खर्च अघिल्लो वर्षको महामारीको समय भन्दा पनि कम भएको हो। महालेखाका अनुसार मङ्सिर 5 गतेसम्म कुल बजेट विनियोजनको 18.44% खर्च भएको छ। तर खर्च भएको अधिकांश रकम तलब भत्ता सहितका साधारण खर्च हुन्। खर्च प्रणाली सुधारको रटान लगाउन अहिलेसम्मका अर्थमन्त्रीले छाडेका छैनन्। जुन अर्थमन्त्री आए पनि खर्च प्रणाली सुधारलाई प्रमुख मुद्दा बनाए पनि पछिल्लो 4 आर्थिक वर्षको पहिलो चौमासिकमा भएको पुँजीगत खर्चको अवस्था हेर्दा विकासको गति कमजोर बन्दै गएको देखिन्छ। हाम्रो पारदर्शिता छैन, सुशासन छैन, भ्रष्टाचार छ, अनि लगानी आउनुपर्ने जति विदेशी लगानी आउन सकेको छैन, स्वदेशी लगानी हुन सकेको छैन, सरकारी खर्च पुँजीगत खर्च हुन सकेको छैन, जनशक्ति ठुलो जनशक्ति देश बाहिर छ र तपाईलाई कुनै पनि ठाउँमा मान्छेले काम पाउने सन्दर्भमा, नियुक्ति पाउने सन्दर्भमा दलीय कोटा, आफ्नो मान्छे, खल्तीको मान्छे, गुटको मान्छे भनेर नियुक्ति गरिन्छ। त्यही कारणले अर्थतन्त्र पनि ओह्रालो लागेको। खर्च नबढ्नु र विकासको गति कमजोर हुनुको कारण राजनीतिक खिचातानी भएको विज्ञले बताउँदै आएका छन्। विकास निर्माणका गतिविधि न्यून हुँदा अर्थतन्त्रको विस्तार सुस्त हुनुका साथै रोजगारी सृजनाको अवसर समेत कमजोर हुँदै गएको छ। अहिले विदेशी मुद्रा सञ्चितमा तीव्र दबाव परेको देखिन्छ। कोरोनापछि आर्थिक गतिविधि वृद्धि हुँदा आयात बढेको छ, तर त्यसको दाँजोमा निर्यात नगण्य मात्रामा बढेको छ। विदेशी पर्यटक नआउँदा विदेशी मुद्राको एउटा प्रमुख स्रोत नै प्रभावित भएको छ। सरकारले आयात ठप्प पार्न पनि सक्दैन र पर्यटकको सङ्ख्या पनि बढाउन सक्दैन। यस्तोमा उसले गर्न सक्ने भनेको आफ्नो हातमा रहेको पैसा खर्च गर्नु हो। तर नेपालको विकास निर्माणको प्रक्रियामा यति धेरै विसङ्गति छ कि जस्तोसुकै सरकार आए पनि विकास खर्च बढाउन सक्दैन। यसको समाधान तत्काल खोज्न जरुरी देखिन्छ। यो समाचारका लागि दिपेश घिमिरे, काठमाडौँ। साताको पहिलो दिन आइतबार गिरावट आएको शेयर बजार मापक नेप्से आज सामान्य वृद्धि भएको छ। आज निकै उतार चढावका बीच कारोबारको अन्त्यमा 7.90 अङ्कले वृद्धि भएको छ। नेप्से परिसूचक 7.90 अङ्कले बढेर 2765.43 अङ्कमा पुगेको छ। आइतबार नेप्से परिसूचक 11.60 अङ्कले घटेर 2757.53 अङ्कमा झरेको थियो। आइतबारको तुलनामा कारोबार रकममा समेत गिरावट आएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको एक राज्यमा कार दुर्घटना हुँदा 5 जनाको ज्यान गएको छ।
दुर्घटनामा परेर 3 दर्जन बढी घाइते भएका छन्। परेड भइरहेको स्थानमा कार आएर जोतिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। घटनामा संलग्न रहेको आशंकामा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। एक समुदायले हरेक वर्ष आयोजना गर्ने सङ्गीतमय कार्यक्रममा देखाइएको परेडमा सो दुर्घटना भएको हो। अब पालो खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा साबिक उपविजेता त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा सोमबार भएको विभागीय डोर्बी 1-1 गोलको बराबरीमा सकिएको हो। प्रतिस्पर्धात्मक बनेको खेलमा सुरुवाती 1 गोलको अग्रता उल्टाएर आर्मीले पुलिससँग बराबरी खेलेको हो। पुलिसका सन्तोष हेमरामले सुरुवाती गोल गरे, आर्मीका विवेक बस्नेतले बराबरी गोल फर्काए। यस बराबरीसँगै आर्मी र पुलिसले 1-1 अङ्क पाएका छन्। त्यस्तै आजै भएको अर्को खेलमा साबिक विजेता मच्छिन्द्र फुटबल क्लबले न्युरो टिम एनआरटीलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा मच्छिन्द्रले एनआरटीलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। नेकपा एमाले निकट नेपाल खेलकुद महासंघले खेलकुद विश्वविद्यालय तत्काल स्थापना गर्नुपर्ने निष्कर्ष निकालेको छ। काठमाडौँमा 2 दिने खेल नीति सम्मेलन गर्दै महासंघले खेलकुद विश्वविद्यालय तत्काल स्थापना गर्नुपर्ने निष्कर्ष निकालेको हो। सम्मेलनमा महासंघका अध्यक्ष रमेश पौडेलले खेलको माध्यमबाट नेपाली खेलाडीहरूलाई गर्व गर्न सक्ने स्थिति सृजना गर्ने बताउनुभयो। आधारभूत तहका खेलाडीहरू वर्गीय रूपमा या आर्थिक रूपमा पछाडि परेका ती खेलाडी र ती खेलहरूलाई पनि माथि उठाउनको लागि खेलकुद महासंघले विशेष नीति कार्यक्रम बनाउँदै सरकारलाई दबाब दिनेछ र केही मान्छेहरू केही व्यापारिक घरानाहरूका हातमा खेल चाहिँ त्यो कब्जामा जाने र खेलाडीहरू र आधारभूत तहका गरिब खेलाडीहरू जो क्षमता राख्छन् ती खेलाडीहरू पछाडि पर्ने त्यो स्थितिको अन्त्य होस् भन्ने पनि हाम्रो कुरा छ। हामी खेलकुद विश्वविद्यालय तत्काल स्थापना गर्नका लागि पनि हामीले कुरा गरिरहेका छौँ। अध्यक्ष पौडेलले नेपालको खेलकुदको स्तर वृद्धिमा धेरै काम गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारी सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। मन्त्रीहरू नै पार्टी गतिविधिमा केन्द्रित हुँदा सिंहदरबारमा अधिकांश मन्त्रीका कुर्सी खाली, घण्टौंसम्म कार्यकक्ष धाउँदा पनि भेटिएनन् मन्त्री, देखिएन पदीय जिम्मेवारी। न्यायपालिकाको स्वाभाविक निकास निकाल्ने राजनीतिक दललाई नेपाल बारको ध्यान आकर्षण, सर्वोच्चमा गोला प्रथाबाट पेशी तोक्ने कानून राजपत्रमा प्रकाशित। कांग्रेस अधिवेशनमा आम निर्वाचनको झल्को, कार्यकर्ता उत्साही बनाउन तामझाम गरिएको नेताहरूको दाबी, गुटगत राजनीतिको असर निर्वाचनसम्म पर्नेमा कार्यकर्ता चिन्तित। चालू आर्थिक वर्षको 4 महिना बितिसक्दा पनि बजेट खर्चको अवस्था दयनीय, विकास बजेट 5% पनि पुग्न सकेन, अर्थतन्त्रका अन्य सूचक पनि नकारात्मक। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मच्छिन्द्र क्लबको विजय सुरुवात, एनआरटी 2-1 गोल अन्तरले पराजित। अर्को खेलमा त्रिभुवन आर्मी र नेपाल पुलिस बराबरीमा रोकिए। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।